डाक्टर सोनी श्रेष्ठ स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस च्यानलमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु। यो हेल्थ अवेरनेस सम्बन्धी भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउने क्रममा आजको मैले विषय छानेकी छु सेल्फ केयर यानि स्वयंको हेरचाह हो। यो अरू विषयहरूभन्दा अलि भिन्न छ। हजुरहरूलाई लागि पनि रहेको होला यो हाम्रो हेल्थ अवेरनेससँग कसरी सम्बन्धित हुन आयो भनेर। हो, आज आउँ हामी त्यसैको बारेमा कुराकानी गरौँ। त्यसैको लागि आज म बाहिर आएर प्रकृतिसँग जुड्दै आज केही पल म प्रकृतिसँग खुल्ला आकाशमा समय बिताउँदै आज यसैको बारेमा कुराकानी गर्दैछु। सेल्फ केयर यानि स्वयंको हेरचाह, यसको विभिन्न परिभाषा छ, यसलाई विभिन्न रूपमा बाँडिएको छ। तर पनि सरल अनि सहज भाषामा भन्नुपर्दा चाहिँ इट इज द एक्सन वी टेक एभ्री डे टु रिकग्नाइज, ट्रिट एन्ड म्यानेज आवर ओन हेल्थ भन्नुको तात्पर्य चाहिँ यो हामीले दैनिक जीवनमा गरिने त्यस्ता कार्यहरू जसले चाहिँ हामीलाई स्वास्थ्य, शारीरिक अनि मानसिक स्वास्थ्यमा स्वस्थ राख्नको लागि सहयोग पुर्याएको हुन्छ। यसको मुख्य उद्देश्य चाहिँ हामीले कसरी हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ हेरचाह गर्ने भन्ने कुराको बारेमा हो। यसको भागहरूको बारेमा भन्नुपर्दा विशेषतया यसलाई 6 भागमा बाँडिएको छ, जसलाई चाहिँ हामी 6 पिलर्स अफ सेल्फ केयर भन्छौँ। त्यसमा चाहिँ फिजिकल, साइकोलोजिकल, इमोसनल, स्पिरिचुअल, पर्सनल एन्ड प्रोफेसनल। फिजिकल भन्नुपर्दा फिजिकलमा चाहिँ फिजिकल एक्सर्साइज एन्ड अनि हेल्थी इटिङ। हामीले चाहिँ जीवनमा हाम्रो दैनिक जीवनमा केही पल यानि 5-10 मिनट भए पनि फिजिकल व्यायाममा आफूलाई कसरी कुन सुविधा हुन्छ एक्सर्साइज गर्नै पर्छ। आफ्नो दैनिक जीवनसँग मिल्ने 10-15 मिनट कति हुन्छ, केही नगर्नुभन्दा केही गर्नुपर्छ, केही गर्नु उचित हुन्छ र समय सँगसँगै त्यसलाई निरन्तरता दिन सक्ने चाहिँ गर्नुपर्छ र हामीले बिस्तारै त्यसलाई बढाउँदै लान सक्छौँ। र अर्को चाहिँ हेल्थी इटिङ। जसरी हुन्छ हामीले जे खान्छौँ त्यसमा चाहिँ स्वस्थ खानामा ध्यान दिनुपर्छ, सकेसम्म घरमै पकाएर खाने नै कोसिस गर्नुपर्छ। र अर्को चाहिँ साइकोलोजिकल। त्यसमा पनि विशेष गरेर म रिफ्लेक्टिभ प्र्याक्टिसको बारेमा कुराकानी गर्दैछु। हो, हामी सबैको जीवन व्यस्त छ, तर यति व्यस्त हुन्छ कि समय कसरी बित्यो, कसरी कहाँ गयो पत्तै पाएका हुँदैनौँ। यस्तो व्यस्ततामा हामीले 5-10 मिनट भए पनि समय दिएर हाम्रो दिमागमा के चलिरहेको छ, हाम्रो काममा के भइरहेको छ, आफ्नो शरीरमा के भइरहेको छ, वरिपरि परिवारमा के भइरहेको छ सोच्नु आवश्यक छ, चिन्तन गर्न आवश्यक छ। यो व्यस्त समयलाई थप लगाएर 5-10 मिनट भए पनि के हाम्रो दिमागमा नकारात्मक सोच चलिरहेको छ कि के यसलाई हामीले सकारात्मकतिर ढाल्न सक्छौँ कि कसरी हामीले सकारात्मक सोचको ऊर्जामा ध्यान दिने भन्ने कुरामा हामीले चिन्तन गर्नुपर्छ। हाम्रो परिवार वरिपरि के भइरहेको छ, के एक आपसमा सहयोगको आवश्यकता परेको छ कि कसरी हुन्छ, हामीले त्यसमा ध्यान पुर्याउन हामीले आवश्यक छ। अर्को चाहिँ इमोसनलमा चाहिँ पोजिटिभ सेल्फ टक र ग्र्याटिट्युड प्र्याक्टिस भनेर हामी भन्छौँ। पोजिटिभ सेल्फ टकमा चाहिँ हो, हामी जब अरूको कुराकानी गर्छौँ, राम्रो कुराकानी गर्छौँ, अरूमा राम्रो देख्छौँ, तर जब आफ्नो बारेमा कुराकानी गर्छौँ हामी कमी कमजोरी खोतल्नतिर बिजी हुन्छौँ, हामी कमी कमजोरीतिर खोतल्न लाग्छौँ। तर यस्तो नगरिकन सर्वप्रथम त आफूमा जे छ त्यसैलाई एक्सेप्ट गर्ने र आफ्नो बारेमा कुराकानी गर्नुपर्दा राम्रो कुराकानी गर्ने, आफ्नो कमी कमजोरी होइन कि आफूमा जे राम्रो छ त्यसमा ध्यान दिने, आफूमा भएको राम्रो कुराको बारेमा चर्चा गर्ने। अर्को ग्र्याटिट्युड प्र्याक्टिस। हामीसँग जे छ त्यसमै खुसी भएर भगवानलाई हुन्छ कि आफूले चाहिँ धन्यवाद ज्ञापन गर्ने। अर्को चाहिँ स्पिरिचुअल, आध्यात्मिक। आफूमा जेमा विश्वास छ, भगवान, धर्म केमा विश्वास छ, समय दिनमा केही क्षण केही समय निकालेर त्यसको प्र्याक्टिस गर्ने। र अर्को चाहिँ कनेक्ट विथ द नेचर, प्रकृतिसँग जोड्ने। कसरी हुन्छ दिनमा केही पल निकालेर खुल्ला आकाशमा, खुल्ला हावाकोमा गार्डनिङ गरेर हुन्छ कि आफूले केही पल बाहिर गार्डनमा हिँडेर हुन्छ कि पार्कमा हिँडेर हुन्छ कि कसरी हुन्छ आफूले चाहिँ नेचरसँग डाइरेक्ट कनेक्ट गर्ने। अर्को चाहिँ पर्सनल हो, अघि भने जस्तै जीवन व्यस्त छ, काममा परिवारमा एकदमै व्यस्त छ हामी सबैको जीवन, तर पनि दिनमा 5-10 मिनट आफ्नो लागि समय निकाल्ने के गरेर हुन्छ।
आफूलाई के गर्दा खुसीको महसुस हुन्छ, राम्रो गाना सुनेर हुन्छ कि किताब पढेर हुन्छ कि साथीभाइसँग कुरा गरेर हुन्छ कि एक कप चिया भए पनि आफ्नो लागि बनाएर हुन्छ कि एउटा फल खाएर हुन्छ कि कसो गर्दा हुन्छ 3-4 मिनट 5 मिनट आफ्नो लागि समय दिने। र अर्को प्रोफेसनल, जब हामी प्रोफेसनलको बारेमा कुराकानी गर्छौँ, कामको कुराकानी गर्छौँ, हामी यति व्यस्त हुन्छ कि हामी यसरी सोच्छौँ कि काममा जे चुनौती आयो हामी त्यसैलाई एक्सेप्ट गर्नुपर्छ, काममा आएको अपर्च्युनिटीलाई हामीले लिनुपर्छ, गुमाउनु हुँदैन भन्ने हामी सोच्छौँ। हो, त्यो सही हो, हाम्रो मिहिनेत हामीले जारी राख्नुपर्छ, तर पनि हाम्रो वर्क लाइफ ब्यालेन्स हुन निकै जरुरी छ। हामीले बेलैमा यस्तो गर्न सकेमा हामीले आउने दिनहरूमा हामीले वर्क लाइफ ब्यालेन्स गर्न हामीलाई सजिलो हुन्छ। आफूले गर्न नसकिने यदि हाम्रो जीवन व्यस्त छ, परिवारमा समय दिन सकेनौँ भने काममा पनि मेरो समय व्यस्त छ, म अहिले गर्न सक्दिनँ भनेर हामीले भन्न सिक्नुपर्छ। र अर्को चाहिँ आफूले थाहा नभएको कुराले चाहिँ मलाई थाहा छैन भन्न हामीले जान्नुपर्छ। हामीले सबै कुरा जान्नुपर्छ, सिक्नुपर्छ, तर आफूले सबै कुरा थाहा छ भन्न जरुरी छैन। सिक्ने क्रम जारी राख्नुपर्छ, तर थाहा नभएको कुरालाई चाहिँ इमान्दारीपूर्वक मलाई थाहा छैन भनेर भन्नुपर्छ। जब हामी हेल्थको कुरा गर्छौँ तब हामी फिजिकल हेल्थमा बढी ध्यान दिन्छौँ। हो, त्यो राम्रो हो, तर हेल्थ भन्ने बित्तिकै फिजिकल शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य यो दुवैको चाहिँ ब्यालेन्स हुन निकै जरुरी छ। स्वस्थ हामी तब हुन्छौँ जब हाम्रो शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य पनि स्वस्थ रहेको हुन्छ। र अब कुराकानी गरौँ यो कसरी चाहिँ आएर हेल्थ अवेरनेससँग सम्बन्धित हुन आयो भनेर। हामी एउटा भन्छौँ हेल्थ भिशियस साइकल भनेर। जब हाम्रो जीवनको व्यस्ततामा हामीलाई समय भएको हुँदैन स्वास्थ्य राख्नको लागि फिजिकल एक्सर्साइज, स्वास्थ्य खाना, मानसिक स्वास्थ्यमा ध्यान दिन जरुरी भएको समय भएको हुँदैन, तब जीवन बित्दै जान्छ। समय सँगसँगै उमेर सँगसँगै हाम्रो चाहिँ के हुन्छ, जब हामी फिजिकल एक्सर्साइज भन्छौँ तब हामीले चाहिँ यो वेट लुज गर्नको लागि हो भनेर प्रायः हामी सोच्छौँ, तर फिजिकल एक्सर्साइजले वेट लसलाई मात्र होइन अरू कुरामा पनि निकै सहयोग पुर्याएको हुन्छ। मानसिक स्वास्थ्यमा, मुटु रक्तनलीहरू स्वस्थ राख्नमा, र अर्को चाहिँ जुन व्यक्तिले रेगुलर फिजिकल एक्सर्साइज गरेको हुन्छ उहाँहरूले चाहिँ दुखाइ सहन सक्ने क्षमता पनि बढिरहेको हुन्छ उहाँहरूमा, जसलाई हामी पेन थ्रेसहोल्ड भनेर भन्छौँ। अर्को कुरा चाहिँ रेगुलर फिजिकल एक्सर्साइज गरेमा हाम्रो शरीरको मांसपेशीहरू बलियो हुँदै जान्छ। यदि कुनै पनि एक्सर्साइज गरेको छैन भने उमेर सँगसँगै जीवन सँगसँगै जीवनकाल समय सँगसँगै शरीरको मांसपेशीहरू पनि कमजोर हुँदै जान्छ। शरीरको मांसपेशी कमजोर हुनु भन्नु नै हार्ट जोनीमा प्रेसर हुनु हो। हार्ट जोनीमा प्रेसर बढ्नु भन्नु नै हाम्रो शरीरको हार्ट जोनीहरू खिँदै जानु, कमजोर हुँदै जानु हो। त्यसपछि दुखाइको सुरुवात हुन्छ, जसलाई हामी आर्थराइटिस भनेर भन्छौँ। जब दुखाइको सुरुवात हुन्छ एक्सर्साइज गर्न अझ बढी कठिन हुन्छ। खाना पनि हेल्थी भइरहेको हुँदैन, वेट बढ्ने क्रम जारी रहन्छ, तौल बढ्दै जान्छ। शरीरमा तौल बढ्दै जानु भन्नु नै विभिन्न रोगहरूलाई निम्त्याउनु हो। त्यसपछि मुटुको रोग, डायबिटिज, हाई ब्लड प्रेसर जस्ता रोगहरूले सताउन थाल्छ। यतिखेरसम्म पनि हामीलाई सेल्फ केयरको चाहिँ हामीलाई चाहिँ अवेर नभएमा चाहिँ रोग बढ्दै जान्छ, औषधि बढ्ने क्रम जारी रहन्छ। त्यसपछि यसले हाम्रो मानसिक स्वास्थ्यमा असर पुग्न जान्छ अनि हामी के सोच्न थाल्छौँ, औषधि बढिरहेको छ, अब मलाई त रोगले च्यापिसक्यो, मेरो जीवन यस्तै रहेछ, औषधिमै निर्भर भयो अनि हामीले नकारात्मक सोचहरूतिर हाम्रो जीवन ढल्न थाल्छ। त्यसपछि यसले हाम्रो मानसिक स्वास्थ्यमा असर पुग्छ, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू आउन थाल्छ। रोग पनि बढिरहेको क्रम हुन्छ, हाम्रो मेन्टल हेल्थमा असर पुगिसकेको हुन्छ। मेन्टल हेल्थमा असर पुगिसकेपछि डाइरेक्टली होस् इन्डाइरेक्टली होस् यसले हाम्रो फ्यामिली हेल्थ, पारिवारिक स्वास्थ्यमा पनि असर पुर्याएको हुन्छ, वर्क लाइफ ब्यालेन्समा असर पुगेको हुन्छ। त्यसपछि फाइनेन्सियल हेल्थमा असर पुग्न जान्छ र यो जसलाई हामी भन्छौँ भिशियस हेल्थ साइकल, यो चाहिँ घुमिरहेको हुन्छ। हामी यही साइकलमा गोल गोल घुमिरहेका हुन्छौँ। तर पनि हामीले जीवनमा यस्तो प्रयत्न गर्नुपर्छ सकेसम्म जति सक्दो त्यति छिटो सेल्फ केयरमा ध्यान दियौँ भने चाहिँ हामीले यो भिशियस साइकल, यो जुन अघि भनेको जुन साइकलबाट चाहिँ आफूलाई टाढा राख्न सक्छौँ। प्रिभेन्सन इज बेटर देन क्योर। तर पनि यो हाम्रो साइकल, हामीलाई कुनै रोग लागिसकेको छ, औषधि खाइरहनु भएको छ, यो साइकलको कुनै पनि फेजमा हामी छौँ भने पनि ढिला भएको छैन, तर केही नगर्नु भन्दा केही सुरुवात गर्नुपर्छ। रोग लागिसकेमा पनि हामीले सेल्फ केयरमा ध्यान दियौँ भने चाहिँ हामीले त्यो रोगबाट नियन्त्रण गर्न सजिलो हुन्छ। औषधिहरू हामीले बेलैमा खाएर आफूलाई स्वस्थ राख्न र रोगबाट आउने समस्याबाट टाढा रहन हामीले सक्छौँ। रोगबाट हामीले रोग लागिसके पनि त्यसबाट कसरी त्यसलाई नियन्त्रण गर्ने, कसरी रोकथाम गर्ने भन्ने कुरामा हामीले सधैँ ध्यान पुर्याउनुपर्छ।
हो यो सबै कुरा त हजुरहरूले सुन्नुभएको पनि होला, हजुरहरूलाई थाहा पनि भयो, हामी सबैलाई थाहा भएको कुरा हो। हाम्रो पुर्खाले पनि यही भन्दै आउनुभएको छ, हाम्रो मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यमा ध्यान दिन निकै जरुरी छ। तर पनि जीवनको व्यस्ततामा सायद हामीले समय निकाल्न सकिरहेको छैनौँ कि, तर त्यसैले आजदेखि नै यसमा विशेष ध्यान हामी सबै मिलेर दिनै पर्छ र हाम्रो भविष्यमा आउने समस्याहरूलाई नियन्त्रण गर्न रोकथामतिर हामी लाग्नै पर्छ। आफू स्वस्थ त आफ्नो परिवार स्वस्थ भन्नु नै हाम्रो समाज अनि देश स्वस्थ। आशा छ मेरो अरू भिडियोहरू जस्तै यो पनि हजुरहरूलाई उपयोगी लागेको छ। यदि उपयोगी लागेमा कृपया सक्दो शेयर अनि सब्सक्राइब गरिदिनु होला। म आउने अर्को हप्ता स्वास्थ्य सम्बन्धी नयाँ विषयहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। नमस्कार, शुभ दिन।